Hey guys, namaste, welcome to my channel. It's Sita. I hope you are all well. Today's video, I am going to share my hair care routine. So guys, our hair is like a broken, damaged hair. You know, silky shiny, our hair is falling. So this is a big problem. So, video end some hair no hola, your video hydrogo like the helpful on success. So, let's get it. Daily basis ma, hamle apno hair like corne gosso, hamle hair oiling garne gosso, shampoo garne gosso. So, teti matra no varje, oru deriterica batam, apno hair cook care gonna sucksu. So, kosari video amel batonitu. So, we vanda pilata hamle apno hair like wash gono vanda pilase apno hair ma oiling garne egg the important. Oiling nagarikin hazard apno hair wash gono unsabane, hydrogo hair egg the main damage hunegoso, hydrogo hairs like the main, you know, fizzy vira, dry vira, tootne, hair fall. हुने सम्भावना हुन्छ सो गाइस हेयर वाश गर्नु भन्दा पहिला चाहिँ आफ्नो हेयर को राम्रोसँग ओइलिङ गर्नुस् 1 घण्टा राख्नुस् आधा घण्टा राख्नुस् टाइम छ भने हजुरहरुले 2-3 घण्टा पनि राख्न सक्नुहुन्छ आफ्नो हेयरमा ओइल भएर चाहिँ वाश गर्दा चाहिँ एकदमै राम्रो हुन्छ किनकि हाम्रो हेयरमा मोइस्चर पनि हुन एकदमै जरुरी छ हाम्रो हेयर ओइल नगरीकन आफ्नो हेयर वाश गर्छौ भने हाम्रो अलरेडी हाम्रो हेयर ड्राई भइराखेको हुन्छ र त्यसैमाथि हामीले शैम्पू गर्छौ शैम्पू गर्दाखेरि अझै धेरै ड्राई भएर चाहिँ हाम्रो हेयर झर्ने एन्ड टुट्ने सम्भावना हुन्छ सो हेयर वाश गर्नु भन्दा पहिला आफ्नो हेयर को ओइल गर्न एकदमै अनबिर्सनुस् हप्तामा दुई चोटी आफ्नो हेयर मा ओइल गर्नुस् हजुरको हेयर एकदमै ओइली छ हजुरको स्क्याल्प ओइली छ भने हजुरले चाहिँ हप्तामा एक चोटी ओइल गर्न सक्नुहुन्छ जुनसुकै ओइल गर्न सक्नुहुन्छ हजुरको हेयर को अकॉर्डिंग हजुरलाई जो सुटेबल छ हेयर को ओइलिंग गर्न हेयर को मसाज गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ मसाज गर्नाले चाहिँ हाम्रो हेयर मा पोषण मिल्छ हाम्रो हेयर को स्क्याल्प लाई स्क्याल्प मा ब्लड सर्कुलेसन बढ्छ र हाम्रो हेयर चाहिँ स्ट्रङ हुँदै जान्छ स्क्याल्प देखिने जरा देखिने सो तेल लगाउन चाहिँ एकदमै इम्पोर्टेन्ट छ सो तेल लगाउन चाहिँ नबिर्सिनु होला सो नेक्स्ट आउँछ हाम्रो हेयर वाश हेयर शैम्पू गर्दा चाहिँ हामीले आफ्नो हेयर को अकॉर्डिंग यु नो माइल्ड शैम्पू हुनु पर्ने हुन्छ त्यसमा चाहिँ कुनै नेचुरल इन्ग्रेडिएन्ट्स बाट बनेको जो कि केमिकल नहोस् प्याराबिन फ्री होस् उसमा सो हजुरले जुनसुकै हर्बल शैम्पू हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ युज गरिरहेको छु वा स्किन साइन्स को यो जुन हजुरले विशेषमा युज गर्दै आइराख्नु भएको छ त्यो हजुरले युज गर्न सक्नुहुन्छ हजुरले डाइरेक्ट शैम्पू लिएर चाहिँ आफ्नो हेयर मा नलगाउनुस् सबभन्दा पहिला चाहिँ आफ्नो कुनै पनि मग या फेरि कटौरा या फेरि मा राखेर चाहिँ अलिकति पानी राखेर हजुरहरुले मिक्स गरेर चाहिँ फर्म निकाल्नुस् फर्म निकालिसकेपछि आफ्नो हेयरमा अप्लाई गर्नुस् फिंगर टिप्स को मद्दतबाट पुरै हेयरमा शैम्पू लगाइसकेपछि वाश गर्न सक्नुहुन्छ पानी चाहिँ एकदमै हजुरहरुको नर्मल हुनुपर्छ जो कि हाम्रो हेयरको लागि एकदमै इम्पोर्टेन्ट हुनेको छ तातो पानी चाहिँ कहिले पनि आफ्नो हेयरलाई वाश नगर्नु होला शैम्पू गरिसकेपछि आफ्नो हेयरमा चाहिँ हजुरहरुले कन्डिसनर लगाउन बिल्कुल नबिर्सनुस् कन्डिसनरले चाहिँ हाम्रो हेयरलाई यु नो सिल्की बनाउन मद्दत गर्छ हाम्रो हेयरलाई स्मूथ बनाउन मद्दत गर्छ र हाम्रो हेयर सिल्की एन्ड स्मूथ भयो भने झर्न एकदमै कम हुन्छ किनकि शैम्पूले चाहिँ हाम्रो हेयरलाई क्लीन गर्छ हाम्रो जरा हाम्रो हेयरको डट पोल्युसन धुलो माटोलाई सफा गर्छ कन्डिसनरले चाहिँ हाम्रो हेयरलाई एकदमै सिल्की स्मूथ बनाउन मद्दत गर्छ र जो उल्झेपछि चाहिँ एकदमै लट्टे उल्झेपछि चाहिँ हाम्रो हेयर एकदमै झर्ने सम्भावना हुन्छ त्यो उल्झनबाट बचाउँछ कन्डिसनर आफ्नो टिप एन्ड हेयरमा मात्र लगाउनुहोस् स्क्याल्पमा चाहिँ नलगाउनु होला किनकि कन्डिसनरले हाम्रो स्क्याल्पलाई एकदमै ड्राई गराउने गर्छ सो शैम्पू गरिसकेपछि कन्डिसनर लगाउन एकदमै इम्पोर्टेन्ट छ कन्डिसनर पनि हजुरहरूले जुनसुकै ब्रान्डको पनि देख्न सक्नुहुन्छ तर चाहिँ त्यसमा नेचुरल इन्ग्रेडिएन्ट्स होस् एन्ड उसमा चाहिँ प्याराबिन केमिकल फ्री होस् मैले यहाँ सेम ब्रान्डको लिएको छु वा स्किन साइन्सको सो हजुरहरूले आफ्नो अकॉर्डिङ हेर्न सक्नुहुन्छ शैम्पू कन्डिसनर गरिसकेपछि एकदमै टवेल लगाएर चाहिँ रब गर्ने खोस्क्ने झाँट्ने एकदमै हान्ने त्यस्तो नगर्नु होला मैले चाहिँ स्टार्टिङमा गर्थेँ आफ्नो लोरोले हान्ने गर्थेँ बट त्यस्तो चाहिँ हजुरहरूले नगर्नु होला त्यस्तो गर्दा चाहिँ हाम्रो हेयर एकदमै कमजोर हुन्छ एकदमै चाहिँ धेरै सम्भावना हुन्छ सो गाइस हल्का हजुरहरूले टवेलमा राखेर पानी एकदमै आउन बन्द भइसकेपछि हजुरले चाहिँ खुल्ला नेचुरल हावामा चाहिँ हजुरले नेचुरली आफ्नो हेयरलाई सुकाउन सक्नुहुन्छ पानी हजुरको सुकिसकेपछि हजुरले लगाउन सक्नुहुन्छ हेयर सिरम पनि हजुरले डिआइवाई लगाउन सक्नुहुन्छ रिप्लेसमा हजुरहरूले एलोभेरा जेल पनि लगाउन सक्नुहुन्छ कुनै पनि रेडिमेड यहाँ लिएको छु लिभनको हेयर सिरम हजुरले जुनसुकै ब्रान्डको हजुर हेयर सिरम लगाउन चाहिँ एकदम इम्पोर्टेन्ट छ लगाउनु होला हेयर सिरम लगाउन चाहिँ हाम्रो हेयरलाई के हुन्छ भने एकदमै फिजी हेयर हुनबाट बचाउँछ कन्डिसनर स्याम्पू गरिसकेपछि चाहिँ हाम्रो हेयर यु नो फिजी फिजी लाग्ने गर्छ त्यो फिजिनेसबाट बचाउनको लागि हाम्रो हेयरलाई सिल्की बनाउनको लागि स्मुथ बनाउनको लागि साइनी लाउनको लागि चाहिँ हामीले
हेयर सिरम लगाउने गर्छौँ. सो हेयर सिरम लगाउन पनि एकदमै इम्पोर्टेन्ट छ. हजुरले लगाउनु होला. हेयर मोटो मोटो दाँत भएको काँया चाहिँ हजुरले आफ्नो हेयरलाई कोर्न सक्नुहुन्छ. मोटो मोटो दाँत भएको काँयाले हजुरले कोर्नु भयो भने चाहिँ हाम्रो हेयर टुट्ने सम्भावना एकदमै कम हुन्छ. हजुरले ट्राई गर्न सक्नुहुन्छ. अब चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भने बिहान साँझ दिउँसोमा पनि हजुरले तिन चोटि गर्न सक्नुहुन्छ. यसँग टाइम छैन भने दुईचोटि चाहिँ हजुरले कोर्न सक्नुहुन्छ आफ्नो हेयरलाई. सो साँझ बिहान साँझ सुत्नुभन्दा पहिला चाहिँ आफ्नो हेयरलाई सिरम लगाउनु कोर्नुहोस्. गरेर चाहिँ सुत्न सक्नुहुन्छ. हामीले सिरानी पिलो सिल्कको कपडाको लगाउनुहुन्छ भने हजुरको हेयर चाहिँ बिल्कुल पनि टुट्दैन. किनकि चाहिँ हाम्रो हेयरलाई मोइस्चराइजरले चाहिँ लक गरेर राख्छ र हाम्रो हेयर चाहिँ एकदमै यु नो सिल्की नै सिल्की साइनी हुन एकदमै मद्दत गर्छ. सो गाइज अब चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भने हजुरले चाहिँ हप्तामा कमसे कम एकचोटि सकेसम्म हजुरले दुईचोटि आफ्नो हेयर प्याक लगाउनुहोस्. होम मेड हेयर प्याक घरमै बनाएर हजुरले लगाउन सक्नुहुन्छ. जुनसुकै जो मैले बताइरहेको हुन्छु हजुर हेयर प्याक लगाउन एकदमै इम्पोर्टेन्ट छ हाम्रो हेयरको लागि. हप्तामा दुईचोटि सकेसम्म नसकेसम्म हजुरले एकचोटि चाहिँ जरुर लगाउनु होला. यसरी हजुरले आफ्नो हेयरको केयर गर्न सक्नुहुन्छ. हेयर प्याक एन्ड ओइलिङ स्याम्पू त हामीले नर्मली हामी गरिरहेका हुन्छौँ. कन्डिसनर लगाउन बिल्कुल नबिर्सिनुहोस्. हेयर सिरम एन्ड कोर्नको लागि कोर्दा पनि हजुरले एकदमै धेरै ध्यान दिनुपर्ने कुराहरू. फेरि हजुरहरूले रेगुलर बेसिसमा हजुरले यसरी आफ्नो हेयरको केयर गर्नुहुन्छ भने हजुरको हेयर एकदमै सिल्की साइनी लङ स्ट्रङ यु नो सक्नुहुन्छ. सबै कुराहरूलाई चाहिँ ध्यान दिएर आफ्नो हेयर केयर गर्नुहोस्. यो सबै कुराहरू त एक्सटर्नली भयो. सो इन्टरनल्ली पनि आफ्नो हेयर बडीको ख्याल राख्ने गर्नुहोस्. किनकि सबै कुरा चाहिँ हाम्रो बडीमा हामीले जो पनि कन्ज्युम गर्छौँ नि त्यसैको अकर्डिङ हाम्रो बाहिर देखिन्छ. सो हजुरहरूले आफ्नो डेली बेसमा चाहिँ हेल्दी डाइट लिनुहोस्, हेल्दी खाना खानुहोस्, जङ्क फुडहरूबाट बच्नुहोस् एन्ड हजुरले चाहिँ धेरैभन्दा धेरै पानी पिनुहोस्. दिनमा कमसे कम 11-12 गिलास हजुरले पानी पिन सक्नुहुन्छ यसरी. सो हजुरहरूलाई इजी होस् बिहानदेखि साँझसम्म एन्ड बिचमा योभन्दा धेरै पानी खानुभयो भने अझै राम्रो. 11-12 गिलास चाहिँ पानी खान एकदमै इम्पोर्टेन्ट छ एन्ड आफ्नो स्किनको साथसाथै आफ्नो हेयरको पनि एकदमै यु नो ब्युटिफुल बनाउनुहोस्. किनकि हाम्रो हेयर एकदमै ब्युटिफुल छ भने हाम्रो ओभरअल लुक चाहिँ एकदमै ब्युटिफुल लाग्ने गर्छ. सो आफ्नो हेयर स्किनको चाहिँ एकदमै ख्याल राख्नुहोस्. सो इन्टरनल्ली एक्सटर्नल्ली आफ्नो केयर गर्नुहोस्. सो हजुरलाई भिडियो कस्तो लाग्छ भिडियोको लाइक सेयर गर्नुहोला. च्यानलको सब्सक्राइब गर्न बिल्कुल पनि नबिर्सनुहोला. सो अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि थ्याङ्क यू एन्ड थ्याङ्क्स फर वाचिङ. बाई बाई.